नमस्ते साथीहरू, आज चाहिँ हामी चिम्बाङ खोला भन्ने ठाउँमा चाहिँ माछा मारेर खान आएको। माछा चाहिँ के कस्तो भेटिन्छ, कसरी खाइन्छ भन्ने कुरा चाहिँ म सम्पूर्ण जानकारी म यो भिडियो मार्फत देखाउँछु है। यो गङ्गडल चाहिँ हाम्रो हड्डी मर्कीको चढेको छुने अथवा यदि अब त्यो कुनै पनि अब अलिकति कोलिलो हड्डीहरूले बलियो बनाउने काम चाहिँ यो गङ्गडल गर्छ क्या। जीवनको त ओइ त्यो अघि मैले मारिदिएको गङ्गडे हुन्थ्यो। यो चाहिँ चेपा हो साथीहरू, यसलाई चाहिँ चेपा गाँडा पनि भनिन्छ। यो पछि ठुलो भएपछि यो चाहिँ पा बन्छ, ट्याक्कै ब्याकुतो जस्तै बन्छ। यसले चाहिँ पा भन्छ तर ब्याकुतो भन्दैन। कति मान्छेहरूले चाहिँ यसले ब्याकुतो भन्छ तर यो ब्याकुतो होइन। यो चाहिँ पकाएर खाँदा एकदम मिठो हुन्छ साथीहरू, एकदम टेस्ट हुन्छ, एकदम टेस्टी हुन्छ। भिडियोमा देखिरहेको साथीहरू चाहिँ हाम्रो माछा मार्ने ग्रुपहरू हुन्। अब माछा चाहिँ के कति भेटिन्छ म सम्पूर्ण जानकारी चाहिँ तपाईँलाई भिडियोमा देखाउने छु। हाम्रो ग्रुप निकै छ। अब हामी मारेर घर लाने होइन कि मारेर यहीँ खाने हो हामी। यहाँ चाहिँ खोला सुकाइसकेको छ। यो खोला सुकेको ठाउँमा चाहिँ हामीले ढुङ्गाहरू पल्टाउनु गङ्गडहरू भेट्छ। अब हामी गङ्गड खोज्छै छ साथीहरू। गङ्गड चाहिँ एकदम मिठो हुन्छ। यो चाहिँ गङ्गड हो साथीहरू। यो चाहिँ गङ्गड चाहिँ अब काँचै खाँदा एकदम मिठो हुन्छ। म यो गङ्गडलाई चाहिँ म काँचै खाएर देखाउँछु है तपाईँहरूलाई। झन् भाग्यो त। नै साथी, म यसलाई काँचो खाएर तपाईँलाई देखाउँछु। एकदम मिठो हुन्छ, एकदम टेस्टी हुन्छ। यो औषधि पनि हुन्छ। है साथी, म चाहिँ यहाँ गङ्गड खोज्न आएको खोलातिर। यही गङ्गडहरू यहाँ पनि छ, यहाँ पनि छ। कति भेट्नु बामा माछा? खै त चिम्बाङ खोला भन्ने ठाउँमा चाहिँ माछा मार्न आएको हो। माछा पानी सुकाइसक्यो हामीले। यस्तो छ। मामाले गङ्गड खाँदैन, गङ्गड नटिप्दैन। किन गङ्गड मिठो लाग्दैन? चेपाहरू छ त मामा यहाँ, यी चेपा। अलिक गङ्गडै भेटेन, गङ्गड भेटेर खानुहुन्थ्यो। तिमीमा गङ्गडा
टोक्दै समी त्यो सुन काठो अब यहाँ चाहिँ काठ है यहाँसम्म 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 के भाग्यो गङ्गरा दुईटा गङ्गरा अगाडि दुईटा के अरे मासु गङ्गरा मर्यो मासु त्यो तिमीहरू गङ्गडै भेट्दैन भेटेन हामीले जो चाहिँ कसलाई त मलाई क्या मलाई क्या यहाँ पनि टिप्छु यहाँ पनि छ क्या टिप्छु खै यहाँ पनि सक्छु क्या हो साथीहरू हामी चिम्मङ खोलामा गङ्गडा मार्न आएको गङ्गडा माछा सबै मार्न आएको गङ्गडा चाहिँ मैले भेटेँ होइन त्यो गङ्गडा अब चाहिँ सिँगै खाने अब यो भान्जा कति भेट्यो खै त थाल त खाली छ त गङ्गडा चाहिँ मिठो हुन्छ नि गङ्गडा चाहिँ मार्दैन खै तिमीहरूले गङ्गडा भेट्यो खै जीवनको त ओइ त्यो अघि मैले मारिदिएको गङ्गडा हुन्थ्यो यसको नि एउटा मात्रै रहेछ एउटा मात्रै है हुन्छ त्यो नि मैले मारिदिएँ होइन तिमीहरूलाई खेल्न आउँदैन के यहाँ के चेपा छ यहाँ चेपा टिपु चेपा टिप्दा ए ए खाऊ न ए झऱ्यो तिमीहरूले चेपा आउँदैन ऊ यहाँ पनि छ कि न त्यो को यो तिम्रो नाम के हो जीवन ओइ जीवन भन्छ मासल नाम ढाँट्छस् जीवन देशको नाम तेरो नाम चाहिँ के त यो गङ्गडाले चाहिँ हाम्रो हड्डी मर्केको चढेको अथवा यदि अब त्यो कुनै पनि अब अलिकति कलिलो हड्डीहरू बलियो बनाउने काम चाहिँ यो गङ्गडाले गर्छ क्या यो चाहिँ ओरिजिनल हाम्रो मली खोला सिरुको गङ्गडा तम्बरे खाने हो बेर खान्छ रमेश चाहिँ त तपाईँलाई बेर खाने बस्नु झिँगा कहाँबाट आएको
मिलेन नि जुन चाहिँ ल्याङ गर्छ मिलेरै त खाएको मल्टी पुगेको गल्ती के गल्ती पुग्यो रक्सी पाएन सबै छिटाहरू धन्यवाद साथीहरू मेरो भिडियोले हेरिदिनु भएकोमा यस्तै रोचक भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला मेरो यो पहिलो भ्लग हो मेरो धेरै कमी कमजोर हुनसक्छ यदि मेरो कमी कमजोर छन् भने तल कमेन्ट बक्समा सल्लाह सुझाव पनि लेखेर पठाइदिनु होला यस्तै रोचक भिडियोहरू फेरि अर्को बनाउने छु अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई छुटाउँ है त हस्त धन्यवाद